सुप्रभात मेरो सबै स्टुडेन्ट्स र मेरो भ्युअर्सहरूलाई। आज हामी नयाँ च्याप्टरपट्टि लाग्नेछौँ जुन चाहिँ हुन्छ प्लेन। र प्लेनमा तपाईँहरूले के छ भन्दाखेरि तपाईँहरूले पहिलाको प्रिभियस च्याप्टर जुन चाहिँ इक्वेसन अफ अ लाइन इन 3D स्पेसहरू मजाले बुझ्नु भएको छ भने प्लेन आरामले बुझ्नुहुनेछ, किनकि प्लेन अलिकति कम्प्लिकेटेड छ र सबै त्यसको लाइनको कतिवटा एप्लिकेसन्सहरू छ। र हामीले जुन चाहिँ जति पनि पढे भेक्टरमा पनि भेक्टरको इन्ट्रोडक्सन पार्टमा जुन चाहिँ प्रोडक्ट अफ टु भेक्टर, स्केलर ट्रिपल प्रोडक्ट, यो सबै चिजहरू काम लाग्नेछ अब तपाईँहरूलाई। र म तपाईँहरूले सबै त्यो भिडियोजहरू हेर्ने तपाईँहरूलाई रेकमेन्ड गर्छु र हेरेपछि तपाईँले यो भिडियो मजाले प्लेन जुन चाहिँ च्याप्टर छ यो अलिकति कम्प्लिकेटेड छ त्यो सबै बुझ्नु भएको छ भने यो आरामले बुझ्नु हुनेछ, त्यो मेरो ग्यारेन्टी छ तपाईँहरूलाई। र आजको यो भिडियोलाई म्याक्सिममभन्दा म्याक्सिमम सेयर गरिदिनु सो द्याट सबै नानीहरूले पढ्नु पाओस्। र आजको सुरु गरौँ नयाँ टपिक जुन चाहिँ हुन्छ प्लेन। अब प्लेन भनेको के हो? अब हेर्नुहोस्, यो बोर्ड पनि हाम्रो के छ अहिले, प्लेन हो। सो प्लेनमा के हुन्छ भन्दा चाहिँ डेफिनेसन अफ अ प्लेन के हुन्छ भन्दा चाहिँ अगर कुनै पनि सर्फेसमा मैले दुईवटा पोइन्ट छ अरे त्यसलाई जोड्दाखेरि जुन चाहिँ लाइन सेगमेन्ट हुन्छ त्यो अगर त्यो कम्प्लिटली त्यही सर्फेसमा भयो भने चाहिँ हामी त्यसलाई के भन्छौँ, प्लेन भन्छौँ। सो अगर इफ a line segment if a line segment joining 2 points lie completely on the surface drawn is known as a plane। जुन चाहिँ सर्फेसमा मैले ड्र गरेँ त्यसमा नै त्यो लाइन सेगमेन्ट त्यहीँ रह्यो भने चाहिँ हामी त्यसलाई के भन्छौँ, प्लेन भन्छौँ। ओके, सो प्लेन भनेको प्लेन कुन चाहिँ लेटरबाट आउँछ? अब हाम्रो इङ्ग्लिस अल्फाबेट कुन चाहिँबाट आउँछ? PLANE हैन। सो ग्रिक लेटर पी भनेको के हो? पाई। त्यो त थाहा भएकै कुरो हो तपाईँलाई। त्यही कारण हामी प्लेनलाई के सिग्निफाई गर्छौँ? पाईले। जस्तै लाइनलाई हामीले के सिग्निफाई गर्थ्यौँ? एलले गर्थ्यौँ हैन। त्यसरी प्लेनलाई चाहिँ हामी के गर्छौँ? पाईले गर्छौँ। ओके, सो सुरु गरौँ आजको टपिक जुन चाहिँ छ इक्वेसन अफ अ प्लेन। सो इक्वेसन कस्तो कस्तो प्रकारको हुन्छ? सो आज म भेक्टर र कार्टेसियन फर्महरू देखाउने छु म तपाईँलाई। सो गरौँ भेक्टर इक्वेसन। टपिक लेख्नुहोस् भेक्टर इक्वेसन अफ अ प्लेन। भेक्टर इक्वेसन अफ अ प्लेन नर्मल टु अ युनिट भेक्टर, नर्मल टु अ युनिट भेक्टर एन क्याप। यो चाहिँ दिएको छ अब हामीलाई हैन। नर्मल टु अ युनिट भेक्टर एन क्याप एन्ड whose magnitude or length drawn from the origin is given d। जसको चाहिँ म्याग्निट्युड दिएको छ, जहाँ कहाँबाट ड्र गरेको? ओरिजिनबाट ड्र गरेको। सो कस्तो हुन्छ के हुन्छ म तपाईँलाई देखाउने छु। अब मैले तपाईँलाई अस्ति इक्वेसन अफ अ लाइन खोज्दाखेरि मैले तपाईँलाई के भने भन्दाखेरि चाहिँ लाइन इक्वेसन भनेकै के हो? इक्वेसन भनेको के हो भन्दाखेरि चाहिँ कुनै पनि पोइन्ट त्यो लाइनको कस्तो खालके बिहेभियर हुन्छ, त्यसको कस्तो खालके रिलेटको हुन्छ। जस्तो कुनै पोइन्टबाट पास हुँदै थियो र कोही भेक्टरसित प्यारल हुँदैछ भने त्यसको इक्वेसन के हुन्छ? कुनै पनि पोइन्टको पोजिसन भेक्टर के हुन्छ? a प्लस अफ लैम्डा b। यही त पढेको थियौँ हामीले हैन। सो त्यसरी नै इक्वेसन अफ अ नर्मल कस्तो हुन्छ? नर्मलको इक्वेसन प्लेनको इक्वेसन कस्तो हुन्छ? अगर तपाईँलाई युनिट भेक्टर, नर्मलको युनिट भेक्टर दिएको छ र त्यसको म्याग्निट्युड दिएको छ ड्रन फ्रम द ओरिजिन। सो के हो, कसरी हो म तपाईँलाई अब बुझाउने छु है। सो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ नर्मल भनेको के हो? अब नर्मल भनेको चाहिँ परपेन्डिकुलर छ हैन। जस्तै अब यो प्लेन भयो, व्हाइट बोर्ड यो सम्झिनुहोस् प्लेन हो र नर्मल कस्तो हुन्छ? यस्तो, द्याट इज परपेन्डिकुलर हैन। सो सेम खालके म देखाउँदैछु तपाईँहरूलाई। सो अब ध्यानपूर्वक हेर्नु होला। सो सपोज हाम्रोमा कुनै एउटा प्लेन छ अरे, सपोज एउटा प्लेन छ अरे अब हाम्रो। ओके, सो फेरि म देखाउँदैछु। सपोज हाम्रोमा कुनै एउटा प्लेन छ अरे। ओके, सो कुनै प्लेन छ। सो हाम्रो ओरिजिन गर्दैछु म ओलाई। यहाँदेखि चाहिँ अब के गरेँ भन्दा जे दिएको छ हामीले, जे दिएको छ, सपोज अब यहाँ लेख्दैछु म। यहाँ हेर्नुहोस् है, लेट अस कन्सिडर a plane pi। Let us consider a plane pi and O as origin okay। So let us consider a normal vector to the plane pi सो यहाँ के हो भन्दाखेरि चाहिँ जुन चाहिँ नर्मल जुन चाहिँ हुन्छ द्याट इज परपेन्डिकुलर टु द प्लेन भनेको नर्मल भनेको यो त बुझ्नु भयो अब हैन, थाहा भएकै कुरो हो। सो जुन चाहिँ यो हामी चाहिँ लेट अस कन्सिडर अ नर्मल भेक्टर टु द प्लेन पाई एन भेक्टर। सो जुन चाहिँ छ एन भेक्टर यो चाहिँ के हो? हाम्रो ओएन। ओके, सो यो चाहिँ नर्मल भेक्टर भनेको हाम्रो द्याट इज, म लेखिदिन्छु तपाईँलाई, ओएन इज इक्वल टु। ओके, यहाँसम्म त क्लियर छ होला? यहाँदेखि त केही पनि गरेको छुइनँ मैले है। अब हामी भन्दैछु कि दिनु चाहिँ के दिएको छ हामीले, तर यसको युनिट भेक्टरको चाहिँ दिएको छ, युनिट भेक्टर चाहिँ दिएको छ है, र यसको लेन्थ दिएको छ, whose length drawn from the origin। सो ओरिजिन। ओके, सो यो दिएको छ अब हामीलाई।
सो अब यहाँ हेर्नुहोस् गिभन magnitude of the normal vector, given magnitude of the normal vector drawn from कहाँबाट drawn from origin D, that is यसको अर्थ के हो ON को म्याग्निट्युड चाहिँ कति रहेछ D रहेछ हो कि हैन। यही त भनेको छ, दिनु चाहिँ यो दिएको छ। और यसलाई म कसरी लेख्न सक्छु n को जुन चाहिँ मैले कन्सिडर गरेको छु ON लाई n भनेर, यो चाहिँ के रहेछ D रहेछ। केही गरेँ मैले, केही गरेको छैन भन्नु, जे चाहिँ दिएको छ मलाई त्यो। अब यो n क्याप दिएको छ D दिएको छ भने कस्तो इक्वेसन हुन्छ प्लेनको त्यो निकाल्नु भन्ने जस्तो त्यही हो है। अब कस्तो हुँदो रहेछ हेरौँ। अब लेट अस कन्सिडर इक्वेसन भनेको के हो, कुनै पनि पोइन्ट प्लेनमा कस्तो खालको बिहेभियर गर्छ त्यो हेर्नुको लागि। सो लेट अस रिलेसन कस्तो हुँदो रहेछ हेरौँ। सो लेट अस कन्सिडर एनी पोइन्ट P whose position vector is R. Okay, let us consider any point P passing through the plane. Okay, so passing through the plane whose position vector is R. So P को कोअर्डिनेट तपाईले मानिराख्नुस् x y z हो। यो त त्यसै बुझ्ने कुरा हो हैन, म त्यही कारण लेखिदिन, अब त बुझ्नै हुन्छ भनेर। सो x y z छ। सो पोजिसन भेक्टर भनेपछि फ्रम द के हो, व्हाट इज द पोजिसन भेक्टर, इट इज द डिस्टेन्स फ्रम द ओरिजिन। सो r भेक्टर, यो n भेक्टर। सो अब यसलाई म यता कन्सिडर गर्छु। ओके, pn। अब इन ट्रायंगल OPN, इन ट्रायंगल OPN के छ अब हाम्रोमा OP plus PN is equal to ON हो कि हैन। हेर्नुस् न के गरे मैले, खाली ट्रायंगल अफ वेक्टर एडिसन मात्रै गरे। और PN is equal to के हुन्छ हेर्नुस् त ON minus OP भयो कि भएन, हेर्नुस् त भयो। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। म यो रब गर्न आँटेको छु अब ल, हेर्नुस् त यो म रब गर्छु अब, भयो रब गर्दैछु। सो यहाँ हेर्नुस्, और PN is equal to अब ON को भ्यालु कति हुन्छ हेर्नुस् ल। ON को भ्यालु देख्छ हामीलाई, दिएको छैन। के मात्रै देख्छ, यसको लेन्थ मात्रै दिएको छ। भेक्टर भेक्टर हो नि त हैन, भेक्टर दिनु निकाल्नु भनेको छ। अब हामीलाई दिनु चाहिँ के दिएको छ, n क्याप चाहिँ दिएको छ र d दिएको छ। माने यसको लेन्थ देख्छ र यसको एक भाग सानो युनिट भेक्टर भनेको त्यसको सानो भाग हो नि त हैन। सो n क्याप दिएको छ। अब युनिट भेक्टर भनेको के हो, हामीले माने हेर्नुस् त, माने यो चीजलाई म एक्जाम्पल मार्फत बुझाउँछु। एउटा पेनको दाम सपोज तपाईलाई भन्दैछ अरे 2 रुपैयाँ भनेर, एउटा पेनको दाम तपाईलाई भन्दैछ अरे 2 रुपैयाँ भनेर, भनेपछि 5 वटाको कति हो 10 रुपैयाँ। सेम कन्सेप्ट, एक भागको दाम कति छ, एक भागको कति देख्छ तपाईलाई भ्यालु कति देख्छ n क्याप, यो डल्ले भाग भनेको कति हो d, देयरफोर ON भनेको कति हुन्छ हेर्नुस् त, ON इज इक्वल टु d n क्याप भइकन 5 रुपैयाँ 2 रुपैयाँ भएको जस्तो भयो कि भएन हेर्नुस् त, 5 into 2 भएको जस्तो। हेर्नुस् फेरि कुरा भन्दैछु, सानोडे भाग n क्याप दिएको छ हामीलाई र यसको डल्ले भाग दिएको छ d हैन। सानोडे भाग कति हो n। सो एउटाको दाम दिएको छ तपाईलाई, एउटा पेनको दाम कति हो भनेर 2 रुपैयाँ भनेर भन्दिएको छ तपाईलाई। अब 5 वटाको निकाल्न सक्नु हुँदैन, सेम त हो। एउटाको दिएको छ n क्याप, यो डल्लेको कति भएको dn भएन, त्यही गरेको। सो और pn इज इक्वल टु ON भनेको कति भयो dn क्याप माइनस OP, OP भनेको कति हो r, त्यही त गरे मैले। अरु के गरे हेर्नुस् न, अरु त केही गरिन मैले। सो अर्को यही चीजलाई अर्को भेक्टर पारेर बुझ्नु पनि सक्नुहुन्छ। कसरी हेर्नुस्, सो n क्याप भनेको के हो, ON भेक्टर अपन n भेक्टर हो कि हैन हेर्नुस् त, यसकै मोडुलस त हो, ON मा ON को मोड, त्यही त हो। और n भेक्टर इज इक्वल टु n क्याप इज इक्वल टु के हुन्छ ON अपन यसको मोड माने यसको लेन्थ कति म्याग्निट्युड कति d, और ON भनेको कति भयो हेर्नुस् त dn भेक्टर, यो त भयो। भेक्टर पाराले बुझ्दा पनि हो, मैले एक्जाम्पलले बुझ्नु हुँदैन भने मैले भनिदिएको। ओके, सो अब यहाँ हेर्नुस् pn को भ्यालु कति हो यहाँनिर भयो। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन, यहाँसम्म हेरिराख्नुस्, पज इट एन्ड नोट इट। ओके भयो, रन गर्दैछु। ओके, सो यहाँनिर हेर्नुस्, अब एज कुन चाहिँ भेक्टर चाहिँ अलोङ द प्लेन छ त्यो हेर्नुपर्छ। अब यो कन्सेप्ट म पुरा आउनेमा पनि म चलाउने छु। सो प्लिज हेर्नुहोस्
कुन चाहिँ भेक्टर चाहिँ अलङ द प्लेन छ, कुन चाहिँ छ pn छ, r छ छैन, यो त पोजिसन भेक्टर हो, n हो होइन, यो पनि के हो पोजिसन भेक्टर हो, कुन चाहिँ अलङ द प्लेन छ, यो चाहिँ pn हो। एज pn is along the plane pi and on चाहिँ के छ, and on is normal to the plane, हेर्नुहोस् है के भन्दैछ, ON चाहिँ के छ परपेन्डिकुलर छ टु द प्लेन। अब भनेपछि PN त के छ अलङ द प्लेन छ, जस्तो प्लेन छ त्यस्तोमै छ, अलङ द प्लेन छ, अनि यो के छ ON चाहिँ के छ परपेन्डिकुलर छ, भनेपछि अभियस हो कि PN चाहिँ पनि के हुन्छ परपेन्डिकुलर हुन्छ। परपेन्डिकुलर छ भनेपछि देयरफोर के भयो, दुईजनाको डट प्रोडक्ट के हुन्छ 0 हो कि। सेम कन्सेप्ट हेर्नुहोस् त, सबै काम लागेन। अब बुझ्नुमा के भन्दैछु, प्लेनसित अलरेडी के थियो नर्मल थियो कि थिएन ON, अब प्लेनमै भएको चिज कुन चाहिँ थियो, कुन चाहिँ भेक्टर थियो PN, अब त्यो सँगै छ नि त। अब प्लेन सँगै छ भने चाहिँ प्लेन परपेन्डिकुलर छ भने त PN पनि त परपेन्डिकुलर हुन्छ, किन त्यो सँगै त छ, त्यही कारण त्यो गरेको मात्रै। अब परपेन्डिकुलर छ भने दुईजनाको डट प्रोडक्ट कति भयो 0, त्यही त गरे, केही त गरिन अरू। और अब PN भनेको के छ हाम्रो dn माइनस r डट ON को के आएको थियो हाम्रो dn क्याप विच इज इक्वल टु 0, और डट प्रोडक्ट मल्टिप्लाई हुन, सो dn डट dn माइनस r डट dn क्याप विच इज इक्वल टु 0, और d अफ मोडुलस अफ यो स्क्वायर माइनस r d अफ r डट n इज इक्वल टु 0, किनकि एसोसिएटिभ इन नेचर हुन्छ स्केलर प्रोडक्ट वेन मल्टिप्लाइड बाई अ स्केलर, सो यता उता राख्न सक्छु म। यो पनि बुझ्नुभयो होला, एन क्याप डट एन क्याप ए डट ए भनेको के हो मोडुलस अफ ए स्क्वायर, सो त्यो गरेको म। अब मोड अफ एन क्याप भनेको यो युनिट भेक्टरको मोडुलस कति हो 1, सो 1 को स्क्वायर कति भयो, सो डी को पनि कति हुन्छ डी स्क्वायर हुन्छ, सो विच इज इक्वल टु डी स्क्वायर माइनस अफ डी आर डट एन क्याप इज इक्वल टु 0, और आर डट एन डी कमन निकाल्यो, सो इज इक्वल टु, सो यही हो हाम्रो विच इज द रिक्वायर्ड भेक्टर इक्वेसन अफ अ प्लेन passing through vector equation of a plane normal to a unit vector, given unit vector, and whose length from the origin is given, whose length or magnitude from the origin is given, so OD को भ्यालु कति थियो D। सो यस्तो हुँदो रहेछ, अगर तपाईलाई युनिट भेक्टर दिएको छ र त्यसको म्याग्निट्युड दिएको छ ड्रन फ्रम द ओरिजिन दिएको छ भने चाहिँ त्यो प्लेनको इक्वेसन चाहिँ कस्तो हुने रहेछ यो। सो कुनै पनि पोइन्टको पोजिसन भेक्टर कति हुने रहेछ R इज इक्वल टु D अपन n क्याप, सो यो हुने रहेछ। So please pause the video and write down. So यस्तो कुराहरु छ, यही नै हो हाम्रो इक्वेसन। सो कस्तो खालको इक्वेसन हो भेक्टर इक्वेसन, दिस इज द विच इज द रिक्वायर्ड भेक्टर इक्वेसन अफ द प्लेन नर्मल टु अ गिवन युनिट भेक्टर एन्ड हुज लेन्थ or the magnitude drawn from the origin is given, that is D. So please pause it and note it, भयो रफ गर्दैछु। अब यहाँनिर इम्पोर्टेन्ट कुराहरु छ जुन चाहिँ नोट भन्ने कुराहरु गर्नुस्, यसमा जे जे तपाईले नोट गर्नुपर्छ। सो नम्बर 1 नोट भनेर लेखिराख्नुस्। सो यसमा नोट गर्ने कुराहरु के छ हेर्नुस् है, यसमा नोट गर्ने कुरा अब हेर्नुस्, n भनेको के हो फुट अफ द परपेन्डिकुलर ड्रन फ्रम द ओरिजिन हो कि हैन। सो नम्बर 1 n इज द फुट अफ द परपेन्डिकुलर या फुट अफ द नर्मल लेख्छ अब हैन, नर्मल फुट अफ द नर्मल ड्रन टु द प्लेन पाई। Therefore the position vector, यसको पोजिसन भेक्टर के हुन्छ, therefore the position vector of n is, यसको पोजिसन भेक्टर कति हो ON को के थियो ON नै त के हो पोजिसन भेक्टर हैन, सो कति रहेछ dn। बुझ्नुभयो, यही हो पोजिसन भेक्टर। अगर तपाईलाई कसैले सोध्छ कि कोही बेला यस्तो खालको क्वेशन्सहरु आउँछ कि फाइन्ड द पोजिसन भेक्टर अफ उयो फुट अफ द परपेन्डिकुलर ड्रन फ्रम द ओरिजिन, कति हुने रहेछ d ले मल्टिप्लाई गर्नु। अब हेर्नुस् न, सो इफ n क्याप इज इक्वल टु, अब n क्याप इन टर्म्स अफ युनिट भेक्टर कस्तो हुन्छ li क्याप प्लस mj क्याप प्लस nk क्याप हो कि होइन, किनकि स्केलर कम्पोनेन्ट अफ युनिट भेक्टर के हुन्छ डिरेक्सन कोसाइन्सहरु हुन्छ। यो चीजहरु मैले बुझाएको छु, डिरेक्सन कोसाइन्स एन्ड डिरेक्सन रेशियोज अफ अ लाइनमा। सो प्लिज डिस्क्रिप्सनमा लिंक हुन्छ, सो हेरिराख्नुस् तपाईले अगर हेर्नु भएको छैन भने। सो अब हेर्नुस् ल भनेपछि देयरफोर द पोजिसन भेक्टर अफ n कति हुने रहेछ, पोजिसन भेक्टर अफ n कति हुने रहेछ, यसको पोजिसन भेक्टर कति हुने रहेछ इन टर्म्स अफ युनिट भेक्टर ld i क्याप प्लस md j क्याप प्लस nd k क्याप मल्टिप्लाई गरेको हैन, यही त हो पोजिसन भेक्टर मेन त यो थिएन, मल्टिप्लाई गर्दै n क्याप गरेर। ओके, सो भनेपछि हेन्स द कोअर्डिनेट निकाल भन्यो भने चाहिँ तपाईले के गर्नुहुन्छ, हेन्स द कोअर्डिनेट अफ द फुट अफ द नर्मल ड्रन टु द
drawn to the plane is कोअर्डिनेट के हो एलडी एमडी एनडी हो कि हेर्नुहोस् त कति दामी चिज यस्तो जोमेट्रीको चाहिँ यो मजा आउँछ जुन जति चिज गर्दै जानुहुन्छ त्यति चिजहरू बुझ्दै जान्छ यसो कोअर्डिनेट निकाल भने कसरी निकाल्छ एलडी एमडी र एनडी ओके सो प्लिज पज द भिडियो एन्ड नोट इट सो यस्तो चिजहरू अब म अर्को चिज देखाउने छु म तपाईँलाई सो प्लिज पज इट एन्ड नोट इट अब सेकेन्ड कुरा देखाउने छु हेर्नुहोस् न भयो रब गर्दैछु कार्टेसियन फर्म देखाउँदैछु म तपाईँलाई नम्बर 2 यसमै सपोज यसमै लो एउटा देखाइहाल्छु तपाईँलाई आर डट एन क्याप इज इक्वल टु डी हो यो एन क्याप भने के हो युनिट भेक्टर ड्रन फ्रम द ओरिजिन थियो डी पनि के थियो डी के थियो यसको परपेन्डिकुलर ड्रन फ्रम द ओरिजिन यो पनि ओरिजिनको त्यसको लेन्थ थियो होइन अब कसैले मलाई सोध्यो कि सर यस्तो भयो भने चाहिँ के हुन्थ्यो अगर एन क्याप नभएर चाहिँ एन भेक्टर भएको चाहिँ के हुन्थ्यो एन भेक्टर भएको भए पनि डी हुन्थ्यो तर यो एन भेक्टर चाहिँ के हुन्थ्यो ड्रन फ्रम द ओरिजिन चाहिँ हुँदैन थियो ड्रन फ्रम द ओरिजिन चाहिँ हुँदैन थियो बुझ्नुभयो किन एन क्याप चाहिँ के थियो यो केसमा चाहिँ के थियो हाम्रो यो एन क्याप चाहिँ के थियो ड्रन फ्रम द ओरिजिन थियो अब बुझ्नुभयो होइन यो के रहेछ यो डी चाहिँ के हो भनेपछि कुनै कन्सटेन्ट नर्मल कुनै कन्सटेन्ट नम्बरहरू हुन्छ है त्यस्तोहरू हुन्छ सो म हिसाबहरू देखाउँछु म बुझिहाल्नुहुन्छ तपाईँले अहिले चाहिँ खालि कन्सेप्ट चाहिँ क्लियर गरिराख्नुहोस् म जे भन्दैछु ओके सो बुझ्नुभयो अब कसैले भन्यो यसको चाहिँ कस्तो हुन्छ म देखाउने छु अब यो पछि नै छ तपाईँको है अब कसैले भन्यो कि यस्तो खालकेमा सर अब यसलाई हामी यस्तोमा बनाउन सक्छु किन कसरी सक्छु यहाँ हेर्नुहोस् न सपोज यस्तो दियो हरे मलाई अगर मैले दुईपट्टि यसको मोड्युलसले डिभाइड गरिदिएँ भने के हुन्छ हेर्नुहोस् त मोड्युलसले डिभाइड गर्दा नि हेर्नुहोस् आफूले आफू यो भनेको के हो एन क्याप भयो कि भएन इज इक्वल टु चाहिँ डी नम्बरले नम्बरलाई डिभाइड हुँदैछ होइन सो नम्बर दिएँ मैले के हुन्छ यो डिस्टेन्स चाहिँ के हुन्छ ड्रन फ्रम द ओरिजिन हुन्छ अनि यो भेक्टर चाहिँ अब यहाँ एन क्याप आयो नि त एन क्याप भनेको यो फर्मको आयो क्या द्याट इज फ्रम द ओरिजिन युनिट भेक्टर ड्रन फ्रम द ओरिजिन द्याट इज नर्मल टु द प्लेन यो चाहिँ के हो एन क्याप इज द नर्मल भेक्टर ड्रन फ्रम द ओरिजिन यो चाहिँ ओरिजिनवाले थियो यो थिएन यसलाई बनाउनु चाहिँ सकिँदो रहेछ अगर यसको मोड्युलसले डिभाइड गर्यो सो बुझ्नुभयो सो कसरी हुँदो रहेछ सो प्लिज पज इट एन्ड नोट इट यो पनि भयो र गर्दैछु अब थर्ड कुरा यसलाई कार्टेसियन फर्ममा कसरी भन्न सक्छ हेर्नुहोस् लेट आर इज इक्वल टु कति छ हेर्नुहोस् त आरको पोजिसन भेक्टर निकाल इन टर्म्स अफ आई क्याप इन टर्म्स अफ युनिट भेक्टर कति हुन्छ यही त हुन्छ अनि एन क्याप के हुन्छ एलआई क्याप प्लस एमजे क्याप प्लस एनके क्याप वाइ बिकज द स्केलर कम्पोनेन्ट अफ अ युनिट भेक्टर के हुन्छ डिरेक्सन कोसाइन्सहरू हुन्छ यो पनि बुझाएको छु मैले सो देयरफोर आर डट एन कति हुने रहेछ हेर्नुहोस् त और आर डट एन कति हुने रहेछ एन क्याप कति हुने रहेछ एलएक्स प्लस एमवाई प्लस एनजी इज इक्वल टु डी सो यो हुने रहेछ भनेपछि कुनै पनि प्लेन यो त प्लेनको इक्वेसन हो नि त होइन प्लेनको इक्वेसनमा यो जुन चाहिँ कम्पोनेन्ट्सहरू हुन्छ यो कम्पोनेन्टहरू के हुँदो रहेछ डिरेक्सन कोसाइन्सहरू हुँदो रहेछ अब यस्तो फर्ममा आयो भने चाहिँ ल सो कसरी हुन्छ म हिसाबहरू तपाईँलाई देखाइहाल्नेछु सो प्लिज पहिला चाहिँ अहिले यो रहेछ कार्टेसियन फर्म यसको कार्टेसियन फर्म कस्तो हुँदो रहेछ यस्तो हुँदो रहेछ सो दिस इज द कार्टेसियन फर्म अफ कस्तो अफ द इक्वेसन that is normal to a unit vector drawn from the origin and whose distance from the and whose magnitude length drawn from the origin is given that is d okay so यो त के हो बुझ्नु भएकै छ so please pause the video and note it down okay रब गर्दैछु so अब origin बाटै भएन भने चाहिँ कस्तो हुन्छ अब हेर्नु कस्तो हुँदो रहेछ so next topic लेख्नुहोस् vector equation of a plane vector equation of a plane passing through a given point a bracket ma x1 y1 z1 and normal to a vector यो भेक्टर चाहिँ कस्तो हुन्छ नर्मल टु अ भेक्टर यो पनि के दिएको छ अब तपाईलाई पासिङ थ्रु अ पोइन्ट ए र कुनै पोइन्टबाट पास हुँदैछ र नर्मल छ कुनै भेक्टरसित अब भन्दैछ न कि यो ओरिजिनबाटै हो भनेर सो कस्तो हुन्छ हेर्नुहोस् सो कुनै एउटा प्लेन छ अरे हेर्नुहोस् सो कुनै एउटा प्लेन छ अरे अब यो सित नर्मल छ जस्तो पनि हुन सक्छ हैन सो यसलाई हामी यस्तो गर्दियौ एन भनेर नर्मल टु अ भेक्टर अब यहाँनिर कन्सिडर गर्छु म लेट अस कन्सिडर अ प्लेन पाई okay so let us consider a plane pi and o as the origin
and O as the origin. Let us consider n is the normal to the plane. That is normal vector. Okay, यो चाहिँ दिएको छ अब हामीलाई, यो पनि दिएको छ. Is the given normal vector to the plane, is the normal to the plane again भइहाल्छ. ओके, यो चाहिँ गिभन छ, हामीलाई दिएको छ. र O लाई हामीले मानेको थिए, that is the origin. ओके, अब म भन्छु let A x1, y1, z1 be any point on the plane, passing through the plane, and whose position vector is A, यो दिएको छ हामीलाई हैन, यो चाहिँ दिएको छ. कुनै पोइन्ट ज यहाँनिर छ, सपोज A यसको, अनि यसको पोजिसन भेक्टर भन्दैछ मलाई हैन. सो यो पोजिसन भेक्टर कति भयो? A फ्रम द ओरिजिन. ओके, अब फेरि लेट अस कन्सिडर लेट P x, y, z be any point on the plane, passing through the plane, whose position vector is r. So कुनै पोइन्ट छ यहाँनिर P, सो जसको पोजिसन भेक्टर चाहिँ कति छ? r. सो मैले के गरे, अब जोइन गर्दै यिनीहरुलाई मैले जोइन गर्दै. सो AP. ओके, सो in triangle OAP, OA plus AP is equal to OP. ओके हैन, और AP is equal to यहाँनिर हेर्नुस् तपाईले, और AP is equal to कति हुन्छ? OP minus OA. सो R minus A भयो कि भएन, बुझ्ने कुरा हो. अब अहिलेको जस्तै कुन चाहिँ भेक्टर अलोङ द प्लेन छ? एज AP A हो होइन, R हो होइन, यो त पोजिसन भेक्टर हो. अलोङ द प्लेन भएको, प्लेनमै भएको के हो? कुन चाहिँ भेक्टर? AP. सो एज AP is along the plane, and n is the normal to the plane, is the normal vector to the plane, therefore दुईजनाको डट प्रोडक्ट के हुन्छ? अब 0. सिम्पल. हेर्नुस् त, बुझ्नुभयो? सो AP डट n इज इक्वल टु के हुँदो रहेछ? 0 हुँदो रहेछ. किन? यो त अलोङ द प्लेन छ, किनकि प्लेन त अलरेडी यो के छ? नर्मल छ, परपेन्डिकुलर छ, भनेपछि यो पनि परपेन्डिकुलर नै हुन्छ. त्यही कारण दुईजनाको डट प्रोडक्ट के भयो? 0. अहिलेकै कन्सेप्ट. त्यही कारण मैले भनेको थिएँ कुन चाहिँ लाइन, कुन चाहिँ भेक्टर अलोङ द प्लेन छ त्यो पुरा हेर्नुपर्छ भनेर. सो भयो. सो प्लिज, और AP को भ्यालु कति आएको छ हेर्नुस् त? R minus A डट n इज इक्वल टु 0. सो यही हो हाम्रो भेक्टर इक्वेसन. और यसलाई यसरी पनि लेख्छौँ अब हामी, मल्टिप्लाई गरेर के हुन्छ? R डट n इज इक्वल टु A डट n. यस्तो हुन्छ, यस्तो पनि हुन्छ यसलाई. हो कि हेर्नुस् त, माइनस उता लाग्दै. अब हेर्नुस्, यता पनि स्केलर प्रोडक्ट छ, उता पनि स्केलर प्रोडक्ट छ, डट प्रोडक्ट हैन, स्केलर प्रोडक्ट छ, यता पनि छ उता पनि छ. त्यही कारण यसलाई हामी के भन्छौँ भन्दाखेरि चाहिँ स्केलर डट प्रोडक्ट फर्म अफ अ प्लेन भनेर भन्छौँ. बुझ्नु? त्यही कारणले भनेको यसलाई के भन्छ? हामी यसलाई स्केलर डट प्रोडक्ट फर्म पनि भन्छ यसलाई, अफ अ. प्लिज पज द भिडियो. सो n भेक्टर छ भने चाहिँ कस्तो हुँदो रहेछ इक्वेसन? यस्तो हुँदो रहेछ, जो चाहिँ ओरिजिन, यो ओरिजिनबाट तानेको होइन, कुनै नर्मल भेक्टर. बुझ्नुभयो? सो यस्तो हुँदो रहेछ. सो यसको कार्टेसियन फर्म देखाउँछु म तपाईलाई कस्तो हुन्छ. सो पहिला प्लिज पज द भिडियो एन्ड नोट इट डाउन. ओके, सो भयो, रब गर्दैछु. ओके, सो अब यहाँ कार्टेसियन फर्म कस्तो हुन्छ? R डट A इज इक्वल टु A डट n आएको थियो कि आएको थिएन? हाम्रो यही त आएको थियो. एक्सक्युज मी. सो यहाँनिर लेट R इज इक्वल टु, अब त्यसै बुझ्ने कुरा हो, R के हुन्छ? xi क्याप प्लस yj क्याप प्लस zk क्याप. र A जुन चाहिँ भेक्टर छ हाम्रो, सरी n पो हुन्छ त हाम्रो, R डट n A डट n, यस सरी. सो ए भेक्टरै कति हुन्छ? x1 i क्याप प्लस y1 j क्याप प्लस z1 k क्याप होइन.
अब एन भेक्टर भनेको चाहिँ के हुन्छ, अब यहाँ एलएक्स एन आई क्याप हुन्छ हुँदैन, यो त के हो युनिट भेक्टर हो होइन, युनिट भेक्टर भेक्टरको स्केलर कम्पोनेन्ट चाहिँ के हुन्छ डिरेक्सन रेसियोजहरू हुन्छ। त्यही कारणले यस्तो चिजहरू मैले सबै बुझाएको छु, लिङ्क डिस्क्रिप्सनमा हुन्छ डिरेक्सन कोसेन्स एन्ड डिरेक्सन रेसियोज अफ अ लाइन एन्ड अ भेक्टरहरूको। सो प्लिज डिरेक्सन हेर्नुहोस् त्यो भिडियोजहरू तपाईँहरूले। अब यो चिज बुझाएँ। अब हेर्नुहोस् आर डट एन भनेको कति हुन्छ, यो र यो मल्टिप्लाई गर्दा कति भयो हेर्नुहोस् त, एएक्स प्लस बिवाई प्लस सिजेड हुन्छ, दिस इज इक्वल टु सिजी। र ए डट एनको गऱ्यो भने कति हुन्छ एएक्स1 प्लस बिवाई1 प्लस सिजी1, और कमन यताउता निकाल्यो भने कस्तो हुन्छ हेर्नुहोस् न, एएक्स माइनस एक्स1 प्लस बी अफ वाई माइनस वाई1 प्लस सी अफ जी माइनस जी1 इज इक्वल टु 0 इज इक्वल टु 0। यस्तो खालको फर्ममा आयो भने चाहिँ अब यहाँ हेर्नुहोस् है इन्ट्रेस्टिङ कुरा नोट गर्ने कुरा। अब यहाँ हेर्नुहोस् है अघिको चाहिँ के आएको थियो, यहाँ इक्वल टु डी आएको थियो, त्यति बेला चाहिँ यहाँ अगाडिको कम्पोनेन्टहरू के आएको थियो, कोफिसियन्ट्सहरू के आएको थियो, डिरेक्सन कोसाइन्सहरू आएको थियो भर्खर एलएक्स प्लस एमवाई प्लस एनजी इज इक्वल टु डीमा चाहिँ यहाँ 0 आयो भने चाहिँ के हुँदो रहेछ, यो चाहिँ के हो इक्वेसन अफ अ लाइन पासिङ थ्रु 2 पोइन्ट्स, पासिङ थ्रु अ पोइन्ट गिभन पोइन्ट, कुनैबाट पोइन्टबाट पास हुँदाखेरि यस्तो हुँदैछ नर्मल टु अ भेक्टर। सो यस्तो केसमा चाहिँ यो स्केलर यो कम्पोनेन्टहरू चाहिँ के हुँदछ, द कम्पोनेन्ट्स the coefficients of the equation of the plane are direction ratios, the direction ratios भन्दा हैन ABC कसको of the normal vector of the normal। ओके त्यसो यस्तो कुराहरु किनकि यो A B र C चाहिँ के अहिलेको केसमा चाहिँ के direction cosines of the unit vector थियो, of the vector थियो, direction cosines of the vector थियो। यति बेला चाहिँ ABC के छ direction ratios of the normal vector। So please pause the video and note it down। So भयो, अब म अर्को चीज देखाउँछु तपाईहरुलाई। सो इन्ट्रेस्टिङ छ अर्को पनि, अगर तीनटा पोइन्टबाट पास हुँदाखेरि चाहिँ के हुन्छ, यो हेर्नुस् ल इक्वेसन अफ अ लाइन इक्वेसन अफ अ प्लेन पासिङ थ्रु 3 पोइन्ट्स, 3 नन कोलिनियर पोइन्ट्स। अब नन कोलिनियर किन भन्यो त्यो पनि म बुझाउँछु तपाईहरुलाई। अर्को कुरा के हो भन्दाखेरि चाहिँ यो बुझ्नुको लागि चाहिँ अलिकति तपाईलाई स्केलर ट्रिपल प्रोडक्टको पनि नलेज हुनुपर्छ, जुन चाहिँ मैले गराइदिइसकेको छु र लिंक डिस्क्रिप्सनमा हुन्छ। सो प्लिज हेर्नुस् त्यो पनि। सपोज यहाँनिर एउटा छ अरे हाम्रो कोअर्डिनेट सिस्टम y z र x र कुनै पनि प्लेन छ अरे सपोज, र म एउटा प्लेन बनाउँदैछु ल, कुनै पनि एउटा प्लेन बनाउँदैछु, ओके कुनै प्लेन छ एउटा ल, र यहाँनिर चाहिँ तीनटा गिभन पोइन्ट छ। सो पासिङ थ्रु 3 नन कोलिनियर भनेको छ, त्यही कारण एउटा यहाँनिर छ अरे, एउटा यहाँनिर छ अरे, एउटा यहाँनिर छ अरे, नन कोलिनियर। अगर कोलिनियर भएको भए के हुन्थ्यो हेर्नुहोस् ल, यस्तो हुन्थ्यो हैन, यहाँबाट कतिवटा प्लेन्सहरू पास हुन्थ्यो भन्नुहोस् त, यताम पस्थ्यो इसिडी पनि पस्थ्यो प्लेनहरू। सो त्यस्तो इन्फाइनाइट नम्बर अफ प्लेन्सहरू पस्थ्यो, त्यही कारण त्यस्तोलाई एक्सक्लुड गर्नको लागि चाहिँ तीनटा नन कोलिनियर भनेको। ओके सो यस्तो चिजहरू अझै डिस्कसन गर्छु म आउने दिनमा। सो अलिक छल्लङ हुन्छ, अहिलेको निम्ति चाहिँ त्यो मात्रै बुझौँ कि तीनजना नन कोलिनियर छ। ओके सो एउटा अर्को पोइन्ट छ जुन चाहिँ अननोन हुन्छ अन द प्लेन हैन, यो चाहिँ जेनरल पोइन्ट लेखो पी, यो त थाहा भएकै कुरो। सो लेट ए ब्रैकेटमा x1, y1, z1, b x2, y2, z2 and c x3, y3, z3 be any given points passing through the plane pi अब हामी नाम त पाइ दिएको छु हैन, passing through the plane pi। okay and whose position vectors are a, b and c respectively from the origin भनेपछि हैन। सो के रहेछ भनेपछि यहाँनिर हेर्नुस् from the origin, so this is a, this is b and so this is c र यो यसको पोजिसन भेक्टर हुन्छ। ओके सो यहाँनिर हेर्नुस् यो b हो, a हो, c हो, पोजिसन भेक्टर भनेपछि यता गइहाल्यो, द्याट इज यो b भइहाल्यो, यो a भइहाल्यो र यो c भइहाल्यो, र यो पोजिसन भेक्टर कति भयो, यो r भइहाल्यो। ओके सो बुझ्नु भयो होला। यसको कोअर्डिनेटहरु के छ हाम्रो x1, y1, z1 छ, यसको कति छ x2, y2, z2 छ, यसको कति छ x2, y2, z2 र यसको कति छ तपाईको
x3, y3, z3। यसको कति छ x, y, g। हेर्नुहोस् त अब कन्सेप्ट क्लियर भयो होला। अब हेर्नुहोस् खालि त्यो पोजिसन भेक्टरहरू लेखेको र कोअर्डिनेट्सहरू मात्रै लेखेको है। सो लेट p x, y, z be any point passing through the plane whose position vector is r। ओके, सो पोजिसन भेक्टर r छ। अब हेर्नुहोस् कुन चाहिँ भेक्टर अलोङ द प्लेन छ। यहाँ हेर्नुहोस् अलोङ द प्लेन कुन चाहिँ छ। यहाँ हेर्नुहोस् ल, आर हो, ए हो, बी हो, सी हो, कुनै पनि होइन, त्यो त सबै पोजिसन भेक्टर त हो होइन। यहाँ ओ देखेको उहाँ हो भनेको जस्तो हो। खालि अलोङ द प्लेन कुन चाहिँ छ, खालि कुन चाहिँ छ जुन चाहिँ म देखाउँदैछु अब यहाँनिर हेर्नुहोस् ल। द्याट इज एबी, एसी र एपी चाहिँ के छ, अलोङ द प्लेन छ। अब चाहिँ म भन्दैछु नाउ यहाँ हेर्नुहोस् है, एबी क्रस एसी भन्ने बित्तिकै के हुन्छ, परपेन्डिकुलर कोसित, एबी र एसीसित। हेर्नुहोस् ल, एबी भनेपछि यता भयो कि भएन र एसी भनेपछि यता भयो कि भएन। हेर्नुहोस् ल, एबी भनेपछि यतापट्टि भयो, एसी भनेपछि उतापट्टि हो। अगर मैले राइट ह्यान्ड थम्ब रुल लगाएँ भने पनि यस्तो गरेर कता हुने रहेछ, आउटवर्ड। सो यस्तो हुने रहेछ नर्मल। हेर्नुहोस् न नर्मल कस्तो हुने रहेछ, यस्तो हुने रहेछ। द्याट इज परपेन्डिकुलर, किनकि एबी क्रस एसी त अलरेडी के छ, परपेन्डिकुलर छ। नाउ एबी क्रस एसी इज नर्मल टु द प्लेन, इज द नर्मल भेक्टर टु द हेर्नुहोस् है के भन्दैछु, एबी र एसी लिएँ मैले, एबी एसी र एपी चाहिँ के छ, अलोङ द प्लेन छ। तर मैले अब चाहिँ के लिँदैछु, एबी र एसीको क्रस लिएँ मैले। क्रस भन्ने बित्तिकै, क्रस प्रोडक्ट भन्ने बित्तिकै के हुन्छ, एबी र एसीसित के हुन्छ, परपेन्डिकुलर हुन्छ। अब परपेन्डिकुलर भयो कतापट्टि हुन्छ, राइट ह्यान्ड थम्ब रुल यो बुझाएको छु। सो प्लिज त्यो पनि म लिङ्क डिस्क्रिप्सनमा हालिदिइरहेको हुन्छु। सो प्लिज हेर्नुहोस्, बुझ्नुभएको छैन भने। मैले राइट ह्यान्ड थम्ब रुल लगाएँ भने यताबाट यता टु द सेकेन्ड भेक्टरपट्टि मैले कर्ल गरेँ भने के हुन्छ, यता आउटवर्ड। सो यस्तो भयो। सो नर्मलदेखि यो के भयो, नर्मल भेक्टर भयो कि भएन। हेर्नुहोस् त, एबी क्रस एसी कस्तो हुने रहेछ, यस्तो हुने रहेछ, नर्मल भेक्टर हुने रहेछ। भनेपछि एबी क्रस एसी के हुने रहेछ, इज नर्मल भेक्टर टु द प्लेन। एन्ड एपी इज अलोङ द प्लेन। एपी के छ, इज अलोङ द प्लेन। एपी इज अलोङ द प्लेन। यो त बुझ्यो, किनकि एपी कहाँनिर छ, अलोङ द प्लेन छ बिचरा। अब त्यही हो अलोङ। अब हेर्नुहोस् एबी क्रस एसी के थियो, नर्मल प्लेनसित के भयो, नर्मल भयो। भनेपछि जो अलोङ द प्लेन छ त्योसित पनि के हुन्छ, नर्मल हुन्छ। द्याट इज परपेन्डिकुलर हुन्छ। भनेपछि एपी र एबी क्रस एसी के हुने रहेछ, दुईजनाको डट प्रोडक्ट के हुने रहेछ, जिरो, किनकि दुईजना परपेन्डिकुलर छ। भनेपछि देयरफोर एपी डट एबी क्रस एसी के हुने रहेछ, जिरो हुने रहेछ। अब यहाँनिर स्केलर ट्रिपल प्रोडक्टको डरलाग्दो अलिकति मजेदार कुराहरू आउँछ। सो प्लिज स्केलर ट्रिपल प्रोडक्ट पनि हेरेको होस्, तपाईँहरूले बुझेको होस्। त्यसको लिङ्क मैले बुझाइदिइसकेको छु। सो लिङ्क डिस्क्रिप्सनमा हुन्छ। सो प्लिज हेर्नुहोस् त्योहरू। यहाँनिर हेर्नुहोस्, अर हेर्नुहोस् एपी भनेको के हो हेर्नुहोस् त, एपीको पोजिसन भेक्टर निकाल भने कसरी निकाल्नुहुन्छ, आर माइनस ए होइन डट, यहाँ हेर्नुहोस् है। अब एबी भनेको के हो, यहाँ म अर्को स्क्वायर ब्राकेट खोल्दैछु किनकि दुईवटा चिज छ। एबी भनेको कति हुन्छ, बी माइनस ए क्रस एसी भनेको कति हुन्छ, सी माइनस ए हो कि होइन। हेर्नुहोस् त, इज इक्वल टु जिरो भयो कि भएन। अब यो स्केलर प्रोडक्ट जस्तो देखिँदैन। अगर मैले यसलाई कम्पेयर गरेँ एसित, यसलाई बीसित कम्पेयर गरेर र यसलाई सीसित कम्पेयर गरेँ भने यो स्केलर ट्रिपल प्रोडक्ट भयो कि भएन, विच इज इक्वल टु दिस। हेर्नुहोस् त, अब यसको प्रपर्टिज लाउँछु, बुझिहाल्छ। यो चिजहरू बुझ्नु भएको छ, स्केलर ट्रिपल प्रोडक्ट मैले पढाएको भने यो आरामले बुझ्नुहुनेछ तपाईँ ल। सो प्लिज पज द भिडियो, नोट यो माथिको रब गर्न आँटेको छु मैले। ओके भयो, ड्रप गरेँ। हेर्नुहोस् अब आर माइनस ए भनेको के हुन्छ हेर्नुहोस् त, आर माइनस ए म यसलाई लेख्दैछु ल, मैले यहीँ गरिदिन्छु। नाउ आर माइनस ए इज इक्वल टु के हुन्छ हेर्नुहोस् है, आर माइनस ए इज इक्वल टु यही हो भेक्टर इक्वेसन चाहिँ ल। यो भेक्टर इक्वेसन आइहाल्यो, यहीँसम्म हो भेक्टर इक्वेसन, यहीँसम्म। अब यहाँबाट अझै इन्ट्रेस्टिङ चिजहरू देखाउँछु जुन चाहिँ म तपाईँलाई स्केलर ट्रिपल प्रोडक्टको प्रपर्टिज अलिकति सानोवटा प्रपर्टिज त्यो लगाएर देखाउँछु। हेर्नुहोस् त, आर माइनस ए भनेको के हुन्छ हेर्नुहोस् त, एक्स माइनस x1 आई क्याप होइन, इन टर्म्स अफ युनिट भेक्टर यति हुन्छ, y माइनस y1 जे क्याप प्लस जी माइनस जी1 के क्याप हो कि होइन। त्यसरी बी माइनस ए भनेको कति हुन्छ हेर्नुहोस् त, बी माइनस ए भनेको कति हुन्छ, x2 माइनस x1 आई क्याप प्लस y2 माइनस y1 जे क्याप प्लस जी2 माइनस जी1 के क्याप भयो कि भएन।
र c माइनस a भनेको कति हुन्छ x3 माइनस x1 i क्याप प्लस y3 माइनस y1 j क्याप प्लस g3 माइनस g1 k क्याप हुन्छ कि हुँदैन हेर्नुहोस् त। अब मैले भने त यो चिजलाई कम्पेयर गर्नु भने कोसित कम्पेयर गर्नु भने यसलाई एसित यसलाई बीसित यसलाई के त्यस्तो देखियो स्केलर ट्रिपल प्रोडक्ट अफ एबिसी। यसको अगर हामीले तपाईँले स्केलर ट्रिपल प्रोडक्ट हेर्नु भएको छ भने यसको कस्तो हुन्थ्यो डिटर्मिनेन्ट फर्ममा कस्तो थियो a1 a2 a3 b1 b2 b3 र c1 c2 c3 थियो कि थिएन। a1 a2 a3 भनेको के हो स्केलर कम्पोनेन्ट अफ a भेक्टर, b1 b2 b3 भनेको के थियो स्केलर कम्पोनेन्ट अफ b भेक्टर, c1 c2 c3 भनेको के थियो स्केलर कम्पोनेन्ट अफ c भेक्टर माने अगाडिको भएको चिजहरु यिनीहरु थियो a भेक्टर abc। अब मैले यसलाई कसित कम्पेयर गर्नु भनेको थिएँ मैले तपाईलाई a सित हेर्नुस् त a सित अनुहार त्यस्तो त्यस्तो छ नि त। यसलाई कसित कम्पेयर गर्नु भनेको b भेक्टर, यसलाई कसित कम्पेयर गर्नु भनेको c भेक्टर। अब भनेपछि यिनीहरुलाई abc लाई त कसरी लेख्न सक्दो रहेछ यसरी लेख्न सक्दो रहेछ यो चीज देखाएको छु मैले स्केलर ट्रिपल प्रोडक्ट फर्ममा। अब भनेपछि यसलाई कसरी देखाउन सक्दो रहेछ हेर्नुस् है भनेपछि यसलाई पनि यो फर्ममा लेख्न सक्दो रहेछु किनकि abc भनेको त्यही रहेछ नि त। तर खाली भिन्नता चाहिँ के छ यसलाई चाहिँ म कसरी लेख्न सक्छु भनेपछि यसलाई के मानेको छु यसको कम्पोनेन्ट कति हुन्छ x माइनस x1 y माइनस y1 र z माइनस z1। यस्तो abc को केसमा चाहिँ के हुन्थ्यो स्केलर कम्पोनेन्ट अफ abc हैन। यसको केसमा यसलाई केले मानेको छ r माइनस a। सो r माइनस a को कम्पोनेन्ट कति x माइनस x1 y माइनस y1 र z माइनस z1। त्यसरी b माइनस a मा b थियो। सो b को कम्पोनेन्ट कति छ b माइनस a। सो b माइनस a को कम्पोनेन्ट कति हुन्छ x2 माइनस x1 y2 माइनस y1 र z2 माइनस z1। सिमिलरली c को कम्पोनेन्टहरु थियो नि त c1 c2 c3 c मा कोलाई मान भने त c माइनस a। सो c माइनस a को कम्पोनेन्ट कति त x3 माइनस x1 y3 माइनस y1 z3 माइनस z1। यही नै हो कार्टेशियन फर्म, यही नै के हो कार्टेशियन फर्म of the equation of a plane passing through three non-collinear points। सो हेर्नुस् त रट्नु पर्दैन यो फर्मुला त्यसै बुझिहाल्यो हैन कसरी आउँदो रहेछ। सो प्लिज यही हो यसकै ब्युटी यही हो। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। बुझ्नुभयो भयो। सो आजको निम्ति यति नै। म भोलि तपाईलाई यसको हिसाबहरुतर्फ लानेछु र कस्तो हुन्छ किन हुन्छ अझै अहिले नै बुझाए भने अलिकति कम्प्लिकेटेड हुन्छ तपाईलाई किनकि प्लेन अलिकति कम्प्लिकेटेड च्याप्टर हो। सो भोलिको लागि यो चीजहरु मजाले कन्सेप्टहरु क्लियर गरिराख्नुस् र म भोलि तपाईलाई हिसाबतर्फ लगिहाल्छु। मैले तपाईलाई देखाउँदै आइरहेको छु कि हिसाब मिलाउनु ठुलो कुरा हैन, त्यो त मिलिहाल्छ अब तपाईको कन्सेप्ट क्लियर छ भने। सो कन्सेप्ट त क्लियर गराइदिए भने म आशा राख्दछु र तपाईले के प्रब्लम छ भने मलाई कमेन्ट मार्फत भन्न सक्नुहुन्छ। र आजको निम्ति यति नै, धन्यवाद।